के छ गाइस, हामी फेरि आइसकेका छौँ। हामी चाहिँ आज खैरे दाइको घर जान्ला। खैरे दाइले नयाँ ड्रोन किन्नु भएको अनि खैरे दाइको नयाँ ड्रोन उडाउन जानु लाग्यो। भन्नुहोस् हजुरको नयाँ अब भन्नुहोस् अब हजुरको अब अपकमिङ प्लान चाहिँ के छ त? मेरो अपकमिङ प्लान चाहिँ गीत आओस् भन्ने छ। होइन के पहिला सुरु ड्रोन अनबक्स गर्ने छन्। अनबक्स त भइसक्यो होला नि? छैन छैन? छैन। ठिक छ त्यसो भए लौ न अर्के यसो लौ न बिस्तारै तान्न। योभन्दा बिस्तारै कोही आउँदैन बिस्तारै ताने। फाले भाइ कस्तो छ रे। यसै किटिक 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 पारे हामी। लौ न मलाई त यसले त बिचमा बस्यो कहाँ कहाँ पुऱ्याउनु भयो त्यहाँ। छत पनि खोलेर देखाइदिएन गाइजहरूलाई। खोल्यो खोल्यो त्यो त नखोलाएर घाम हुन्छ माने। खोल्यो खोल्यो अब चाहिँ के गाडीले पुरै खोलिदिनु लाग्यो। अझै खोल्नु घाम भयो क्या छैन कस्तो छैन मेरो मुख घाम परेर आफ्नोमा परेन भने छैन अरे। अलिअलि के हुन्छ गाडी धुने भने पनि धुम्ला धुम्ला कहिले अर्को वर्ष। खै भरे मार्च लाग्यो भाइ अर्को वर्ष भन्छ त्यो त अर्को वर्ष नभए खाली भइँदैन जस्तो भयो अनि हुनुपर्छ। ए लाउन लाउन मलाई कहाँ पुऱ्याउनु भयो सर हामीले मगाएको ड्राइभर यही हो। अहिले ट्रायल फेसमा छ। ट्रायल हुँदैछ कतिको चलाउँछ कतिको भनेर राख्ने नराख्ने त्यो व्यवस्था हुन्छ। यहीँ झारेर जान्छु म तामाउँछ। यस्तो धम्की देखा नराख्ने होला तर होइन फेरि त आउँछ नि हामीले वहाँ गएर आउँ अनि त्यसपछि विचार गरौँ। टेस्ट चल्दैछ अनि चसन चल्दै राखेको छ कि यहीँ छ त लगिसकेको छ। ल यो फोटो खिचेर राख्छ ल। एम्स्टरड्याममा 70% अफ अरे नि त चाहियो रिसिट पनि हेर नि के त्यो रकहरू 70% अफ। किन चाहिएन लेफ्ट लेन एन्ड छु भन्छ। अलि अगाडि छ लेफ्ट नहाला हामीले लेफ्ट हाल्ने चाहिँ हेर्छ यसले लास्टै होला यार फोटो नि खिच्नु दिएन। यो ड्राइभर त अलिक चाँडै हात दिने रहेछ। या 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 मलाई ट्राम बनाउँदैछ नि त लेफ्टै जान्दैन नि त फेरि। ट्रायम बनाउँदैछ अरे ट्राम ट्राम ए ल परेको प्रेम सुनिहाल्छ नि फेरि। ट्रयाम भने S25 देखाएर जिस्का जस्तो पो देखिँदो रहेछ। S25 देखाएर जिस्का जस्तो पो देखिँदो रहेछ भने गाइस सर किन चुप भयो त सर? सुनिर होइन कतिको चलाउँदो रहेछन् भनेर टेस्टमै एनालाइज हुँदैछ। एनालाइज हुँदैछ नि। आफ्नै ट्रायल दिन जाँदैछ ट्युजडे। आफू कति कम्फर्टेबल हुन्छु भनेर ट्रायल गर्नुहुन्छ कि ट्युजडे त दिउँला नि त्यो त मेरो हो। त्यो त उसले माइन्ड रिड गर्नलाई यतापट्टि बस्दाखेरि मान्छेले कसरी सोच्दो रहेछ भनेर माइन्ड रिड गर्नलाई हो होइन सर? हो नि हो नि भन्दा रहेछ है। सोध्नुहोस् के भन्नु ठिक छ होइन? सही हो।
चोस्टा टावर आयो गाइस फेरि पनि चोस्टा टावर जाँदा रहेछ भन्नु होला चोस्टा टावर यही मात्र छ जहाँ गयो नि देखिन्छ क्यामेराको बिचमा छ जुनसुकै ठाउँबाट देखिन्छ भान्जालाई फोन गर्नुपर्ने यार हिजो मैले क्लिप्सहरू हेरेको यार तर दामी देखिएको रहेछ यार म त कपालमा फेरि कपाल पाल्नु मन के कपाल पाल्नु मन लागिसक्यो मलाई फेरि ए, त्यही त तपाईँलाई सुहाउँछु मैले उहिलेदेखि अनि मैले तँलाई आज नकाट किन भने त पाल्नु कि राम्रै अनि अहिले नकाट तलको त काट्दिनु तल त काट्नु परिहाल्यो माथिको पालिदियो म काटिदिइहाल्छु नि जवाब त्यो त प्रचण्डको मैले कस्तो काट्नु काट्दैन परे आएन भाइ बिचरा जुट्टी त्यही सदमा लगाएर उहाँ बार सब अलि खतम देखेर पनि जाँदैन म चाहिँ काट्नु सक्छु है त मतलब फोटोहरू पनि छ मैले काट्नु अहिले के भएको मेरो भने फ्रेन्ड्सको लागि भिडियो पनि छ अझै। उड्यो के गाड्नै उड्दिएर क्या नत्र त ट्याङ्क बनाएर काटेको थिएँ नि हाई लाउनु यसले त घावै बनाउँछ के हो कट्टो लाएर कुदाएर गर्नु सक्छ बिहान भएर एउटा भिडियो हेरेको थिएँ नाटक गरेर स्किड मार्क छोड्दै दौडाइरहेको थियो होइन झ्याप्प ब्रेक हान्दै फेरि दौडाउँदै फेरि झ्याप्प ब्रेक हान्दै दौडाइरहेको थियो टर्निङमा लङ्गै पछाडि त्यही एउटा कसले पठायो पुगेको थियो नि के अरे स्टोन देखाउँछ ठ्याक्कै अगाडि पुलिस आएर ताली ए अँ मैले पठा ताली बजाउँछ सिधै टो गर्ने गाडीमा हाल्छ त्यसैले डोराउँदै अनि टो गर्ने गाडीमा लान्छ होइन त्यही नि त ठ्याक्कै स्टोन देखाएर हुन्छ टर्निङमा पुलिस आएर ताली बजाएर बस्छ दुइटा पुलिस त्यो स्क्रिप्टेड जस्तो लाग्यो मलाई त ठ्याक्क टो गर्ने गाडी पनि केही पनि नभइकन रेडी बनाएर राखिरहेको हुन्छ नि त मेबी अचेल त के नै रियल होला र हौ हाम्रो पहिला रियल- सुरुमा चाहिँ भर्खर रियल आउँथ्यो होइन हाम्रो रियल हो भाइ अँ। हाम्रो सबै रियल हो होइन त सर अब ब्रान्ड न्यू ड्रोन किनेर भाडामा ल्याएर अनबक्सिङ गर्ने कुरो भएन यार ब्रान्ड न्यू फोन किनेर भाडा ल्याएर अनबक्स गर्ने कुरो भएन होइन अरू कुराहरू पनि यो सर हामी पहिला बसेको गरेको त्यति हो। भरे त्यही हो मैले हिँडबाट देखेँ चाहिँ होइन सिलको जस्तो आँखा हुनुपर्छ है सर जुमिङ लेन्स छ नि त मेरो घोडाको जस्तो हुनुपर्छ अर्को चाहिँ हेर्नु अनि अघि यसले पछाडि चाहिँ के पेन्ट गरे हो कि के हो सिसामा हेर्नु अघि चाहिँ रेडमा चाहिँ कुदिरहेको थियो अहिले 80मा नि कुदाएन सर बल्ल कुदो त्यो पछाडि सिसा त पेन्ट नै गरे जस्तो छ यार होइन त्यो हल्का पानी पर्छ नि धुलो उठाइन्छ के हो त्यो धुलो नि सेतो छ त यहाँ सारा सिमेन्टमा दौडाएर आयो क्या टाइल फ्याक्ट्रीमा हँ? त्यस्तै छ त तँ घोडा त्यत्रो घोडा अगाडि मेरो अगाडि दुईजना कता चाइनिस 80 हो 40 के भन तैँले 80 हो 40 हो तल 40 भने स्थिति त 40 भने जस्तो छ नि 80 हो 40 होइन यसको भेडाको जाली फेरि फेर्ने बेला भएछ सर जीवन दाइले गर्छ। तैँले जानिस भनेको क्या अँ अनि जानिस भन्दा 40 जस्तै सुनेको थियो अनि 40 होइन 80 भनेको थियो त्यही भएर त भने त साथीहरू हामी आइसकेका छौँ खैरे दाइको अनि गाडी बन्द गर्ने होइन के हो गरेर त्यसै दौडेको छ फोन छोड्ने लिनै बाँकी छ नि भाइ किन चिन्ता मान्छस् तेल खर्च गर्छ गाडी भन्दा बिर्सेर पक्रिन राख होइन खोल्न अहिले फेरि आइपुगेका छौँ
ड्रोन उडाउन ढिलो ढक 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 ए ढक ढक निस्किनु भएको छ बाहिर घुम्नलाई त्यसलाई के गर्ने होला ए हान्नै पर्ने भयो है कोठामा यसो हेर्न जाने हो भने मैले त्यही भने लाज लाग्दैन त्यही त के हो के हो बमै पड्किन लाग्यो क्या हो बम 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 टेस्ट फ्लाइट है अहिले लाइको ड्रोन पहिलो छ कि उडो कहिले हो कहिले भन्ने गरेको थिएन अब कहिले खै लाइको जाउँ बाहिर जाउँ मेरो बुढा खरि हुने नै यो त ब्याट्री उ गर्दा गर्दै सिद्धे लाग्छ खा ल न के भएर होला त सकिँदैन के खुट्टा हुन्छ के हो न जिम गर्छ त हजुर माथि के हो यो त्यो टेनको माथि के हो यो चाहिँ छाने अलि राम्रो पाकेर जाउँ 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 कहिले जाउँ त जाऊँ ल कता यता होइन त्यो पार्कमा ल ल जाउँ त्यही चाहिँ जानु लाग्यो होइन र अनि सिराजुमा पाहाडमा कहाँ पा आर्बोरेटम भने हौ ए, झन् के त्यहाँ ड्रोन गिरे कस्तो लाग्यो तपाईँलाई मलाई एकदम फिलिङ्स किन वाइ त्यहाँ त चाहिँ धेरै नै विन्डी हुन्छ नि त वाइ द्याट्स ह्यापेन अलि उडाएपछि थाहा हुन्छ त्यहाँ धेरै नै विन्डी हुन्छ नि त ब्याट्री सब बोक्यो नि त्यही भएको छ। एउटा बोकेर एउटा मात्र हो ड्रोन ड्रोन ड्रोनको लागि होइन क्यानबेरा अराउन्ड क्यानबेरा उताबाट बस्छु है अरू को बस्यो म त सर्नेवाला छैन कस्तो माछाले रहेछ यार के कहाँ दुब्लो को छ सबभन्दा दुब्लो अनि कहाँ मलाई कुदाउनु लगाएर कहाँ तर्ले कुदाउने हो ए त्यसै अनि त्यही भने त बिचमा आइज सबभन्दा दुब्लो हेर्नु त मलाई हेलो